वेलकम टु माई च्यानल, इट्स मी आनन्द। र आज हामी चाहिँ कतिजना, हामी 10 जना जस्तो भएर हाम्रो गाउँकै साथी बहिनीहरू भएर चाहिँ हामी आज सानो ट्रिप प्लान हिजो बेलुका गरेर चाहिँ हामी अहिले 10 जना जस्तो भएर हामी रमिता ढुङ्गा भन्ने जग्गा जाँदैछ, माथि एकदम अफ रोड साइड हो। सो गाइस वी आर मुभिङ। यता छ हाम्रो रामु, हाई भन्दै रामु। सो गाइस चाहिँ आदि यहाँ त हिँड्दैछ, आयो हुँदै विकास नाम भन्दै यता जिम्पिङ यता अगाडि यहाँ दिइ जाँदैछ, यता हाई भन्दै हेलो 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 भन्दै नाम पनि भन्दै नाम पनि भन्दै। सो गाइस एकजना यहाँ छ अझै लिम्बू, हाई भन्दै सधैँ च्यानलमा। साम यहाँ जाँदैछ। अहिले हामी कहाँ पुग्यौँ? अप्पर लामाको है, यो शेर्पा गाउँ भन्दैछ त है। यहाँदेखि कति टाढो छ तिमीले के अनुमान छ? मतलब रमिता ढुङ्गा यहाँदेखि कति टाढो छ? लगभग 4 घन्टा। हाम्रो सो गाइस यहाँ चाहिँ हाम्रो देख्नु पाखुरा देख्नुहुँदैछ होला। तपाईँले के भन्नुहुन्छ यो देख्दाखेरि? तपाईँले पक्का गलत फिलिङ हुन्छ क्या यो पाखुरा। प्लिज क्या यस गर खूबसूरत धोका है, खूबसूरत धोका भरे त केटामा यसो होली मोली असम डे। अन्त यहाँ 2 जना छ अघि अगाडि हिँड्ने केटाहरूलाई पक्रिहालेँ मैले, भेटाइहालेछु। सो गाइस हिज नेम इज धर्कन। हिँड्नु सक्दैन यिनीहरू के। एन्ड हिज नेम इज नाम के हो तिम्रो? के चाहिँ नाम भन्थेको? हिज नेम इज प्रणव लिम्बू। हजुर हि इज द मेन वान। उसले नै प्लान गरेको थियो। सो प्लान आधाउधी सक्सेस भएको जस्तो लाग्दैछ आज है। सो वाट यु वान्ट टु से अबाउट प्लान सक्सेस पनि भइदियो, मजा पनि आइदिरहेको छ, दिनले पनि साथ दिएकै छ हो। यप यप। अब सो क्वारेन्टाइनको टाइममा होइन, जस्ट एकजना एन्जोयमेन्ट गर्नु लागि गएको हामी हो। जाने कुनै ठुलो जग्गा छैन, जस्ट एउटा फरासभित्र जङ्गलभित्र मात्र पिकनिकको लागि हो। मुस्कानले मोहनी तिम्रो भाकाले मेरो मनमा हलचल मचाउँछ। तिमी जिस्किँदा अनि मस्किँदा छिनछिनमा रिसाउँदा मेरो मनमा हलचल मचाउँछ। तिमी को हौ बुझ्न नै गाह्रो भयो, तिमीलाई के भन्नु साह्रो हो। कहाँ जानुपर्ने विकास? सो गाइस यो चाहिँ साम्सु भ्यू पोइन्ट हो, जहाँबाट हाम्रो लामोको एकदमै बहुत सुन्दर देखिन्छ। वी विल सी आवर लामोको भेरी ब्युटिफुल फ्रम दिस प्लेस। अगाडि बस्नु जग्गा छ ल दे न त के दे भाइ। सो यो चाहिँ भ्यू पोइन्ट हो। भ्यू पोइन्ट होइन, साम्सु भ्यू पोइन्ट जति के त हो त्यो त साम्सु भ्यू पोइन्ट। दिपेन डाँडा भन्नु प्रपर साम्सु भ्यू पोइन्ट। This guy will say something about this place. He is the one who brings tourists here. His name is Ajay Limbu. So तिमीले अस्ति यहाँ टुरिस्टहरू ल्याएर कति लाग्छ अरे कि यो भुइँबाट आएर कहाँ हेर्नु के कसो गर्नु? यहाँसम्म आएको चाहिँ 1500 लाग्छ। 1500 दिन्छ ड्राइभरहरूलाई। यो मान्छेले यहीँ रोडसम्म ल्याउँछ। दिस इज रोड, अफ रोड। यो मान्छेले यहाँसम्म लिन्छ, अन्त यहाँदेखि लिएपछि
ओभर मजा आइदिँदैछ क्या आज चाहिँ फेरि डरलाग्दो भइदिन्छ नि फेरि एन्जोयमेन्ट चाहिँ के हो भने आज थाहा पाउँछ नि So guys, guys, only awesome गाडी लिफ्ट गाडी लिफ्ट पछाडि बिस्तारै कसले विकास दिदी आन्टीले मलाई खान्छ मलाई क्या अलि मैले असम गाइस सुन्नु न गयो हाम्रो अलि माथि भेटौँ ल किन यति साह्रो स्पिड आएको आम्मा कहाँ आएको बिस्तारै हिँड्दा के हुन्छ आम्मा किन कुदेको हामी चाहिँ निकै माथि आइपुग्यो यो अफ रोड हो लास्ट रोड यस लाग्यो एन्ड दिस प्लेस इज आई गेस दिस वान इज मजुवा होला यो साइड सो गाइस एकदम दामी छ नजारा सो गाइस हामीलाई आधीले छोडेर आधी चाहिँ पारिपट्टि छ अब यो चाहिँ केटाहरूलाई बोलाएको केटाहरू आधी ग्रुप छुटेको हो बाटो अब जङ्गल छ आधी बोलाउ त हाम्रो साथी त्यहाँनिर छ हो कहाँ छ अरे त्यहाँनिर छ माथि केटाहरू हो त्यो बाटो होइन रे केटाहरू एउटा भयो विशाल लिम्बू हाई हेलो विन्डोज मोस्ट हेन्डसम गाई आइलोको हाम्रो यहाँ चाहिँ हाम्रो सिङ्गरदेखि चाहिँ राइडरमा मोस्ट हेन्सी भाइ हाई भन्दैन बसेर ये आहा यो दैवले साँचे फेरि भेट साथी ड्राइभर हो अर्को बिजनेस भन्यो छैन नि अब ट्रेकिङ यस्तो हो हामी त निङ गरेर खोजेर खाँदैछौँ नि लन्च टाइम होइन ब्रेकफास्ट
So guys, we are finally at भ्यू पोइन्ट रमितो ढुङ्गा. सो गाइस हामीले यहीँ आउने प्लान गरेको थियौँ. आफ्टर 3 घन्टा 4 घन्टाको यो बाटो उकालो आएर म्याक्सिमम आई थिङ्क 3.5 आवर्स हिँडेर चाहिँ यो भ्यू पोइन्ट आइपुग्यो. सो यो जग्गाको नाम चाहिँ रमितो ढुङ्गा. सो गाइस हत्तु फाइनली वी रिच्ड. स्टेयर पनि कस्तो ठाडो बाटो यार. फाइनली हामी आइपुग्यौँ है. दसरी यहाँ देखिहाल्छ हो गुराँसको बोर्ड यही विश्वास लाग्यो मलाई. रोड रेन्डर. दिस वान इज आई थिङ्क पिङ्क वान. कालिम्पोङहरू देख्छ नि छैन त गाइस यो चाहिँ पाहाड चाहिँ एकदम पिक पोइन्ट एकदम. दिस इज लास्ट पोइन्ट आई थिङ्क. Pandan itu kan dia. Ye panda. Panda. Yo. Panda. Panda.
गीत आउँदैन साउला मलाई पकाउन आउँदैन साउला मलाई पकाउन आउँदैन पनि साह्रै राम्री मन लाग्यो जिस्काउन बाजे डान्स खिच न बाजे डान्स पकाउन आउँदैन टाइमिङ नोट्स है जिउ दादा मन्नु लहंगा Daddy, once on, घुमाई Start. पछि नि लैलै याद आउँछ तिम्रो धेरै मनभित्रको कोठामा साँझ परेपछि नि लैलै याद आउँछ तिम्रो धेरै मनभित्रको कोठामा तिमी नै भन म के गरौँ तिमी बिना खै अरू खै तिमी नै भन म के गरौँ तिमी बिना अपुई अन्त ऊ डोलेको सुन्नुपर्छ तिमी नजिक राम्रो सेकेको कति राम्री सेकेको हेर्दा त जनै हो चौबन्दी चोली आग लाग्छ सके सबै सकेर हामी अब फर्किने टाइम पनि भयो सो यहाँदेखि 2 घण्टा 3 घण्टाको जस्तो बाटो चाहिँ अब धोत्रै निक्लिनुपर्छ पहिला सो गाइस हामी सबै सकेर अब फर्किँदैछ अब सबैजना फर्किँदैछ सबै सक्यो हाम्रो सानो झ्यालमुरी पार्टीतिर खाजा साजा खायो अलिअलि अरे लु खिच्दैन विकास कसले खिच्दैन अरे खिच्दैन
खिच्दा न कसले खिच्दा न कसले एपिक फोटोग्राफी अफ टुडे विकासको आयो फर्क्यो हामी फर्किँदैछ अब कस्तो भयो आजको मजा आयो आज रमाइलो भयो है सबै फर्किँदैछ अब 2 घन्टा बाटो हिँड्नुपर्छ उता भन्दैछ ल गाइस त्यो भ्यू पोइन्टबाट हामी निक्ल्यो अनि त्यो ढुङ्गा भन्ने पोइन्टबाट सो गाइस हामी यहाँ रोडमा आइपुग्यो यही बाटो बाटो कुद्छ गाडी सो गाइस यहाँ माथि रोड आइपुग्यो के गरेको छ भाइ के रे त्योसँग आएको थियो चार रुपियाँ हेर्न यो यता हेर्न यहाँ हेर्ने आँसु चोरी भएको नि यो मोटामोटी सकेर हामी फर्किँदैछ यो बाटो हाम्रो खास आजको है क्यामेराम्यान मजा आयो बहुत मजा आयो हामी अहिले हालैमा धोत्रे हुँदै जाँदैछौँ हो धोत्रेबाट यहाँतिर चाहिँ यो एकदम धेरै मात्रामा पाइन्छ यो खालको हो एन्टरटेनमेन्ट अफ द डे आजको खास हाम्रो हो यो गाना गाइस पर बजार ननिक्लिने भयो धोत्रे बजार किनकि अहिले क्वारेन्टाइनको टाइमले गर्दाखेरि हामीलाई अलिक डर भयो सो त्यहाँको पब्लिक पनि रिसाउला अनि बाटोमा इनकेस रोडतिर मेन रोडमा निक्लिँदाखेरि इनकेस पुलिसहरूले भेटायो भने अलिकति अप्ठ्यारै हुने केसले गर्दा चाहिँ हामी चाहिँ आई डोन्ट नो यो बाटो हो कि होइन तर पनि हामी जाँदैछ यताबाट यता सर्टकट बाटो यताको पहिला पुरानो रोड निक्लेर यताबाट ओह्रालो जाने हामी सोचाइमा छौँ सो गाइस होप यो बाटो राम्रै होस् ठिकै पुगोस् अन्त यो जुन चाहिँ सर्टकट बाटो झरेको थियो यता जङ्गलबाट अल्टिमेटली वी रिच्ड आवर गोल सो बाटो भेटेँ यहाँ तल सो गाइस रोड यहीँ मुनिबाट रहेछ ओहो क्या बात बुढो भएको रहेछ अनि हाँसा अनुहार खुच्ची जान्छ हर्कनको आँखा हेर्न आँखा चौरी गरेको बुढो हामी चाहिँ अब साम्सु आइपुग्नु आँट्यो साम्सुमाथि धोत्रेको तेर्सो रोड पनि सक्यो खै हौ हेर न हौ यहाँ गुराँसको नाममा यो मात्रै पायो हो गुराँस सो गाइस यो ओह्रालो अब कति लाग्छ हामीलाई म्याक्सिमम् 1 घन्टा 45 मिनट्स होला आई थिङ्क 45 मिनट्स लाग्छ होला तल घर पुग्नु सो गाइस हामी ओह्रालै जाँदैछ घरपट्टि
बाटो होला हौ बुझेँ मैले क्या यो के साथी यो के हिँडेर बाटो होला एकपल्ट आम्बो आयो जन्ती डान्स डान्स आइपुग्यौँ है हामी na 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 baby you like so guys ब्यान्डको रोड हामी यो तल्लो बाटो रोडबाट यो पारी भएर गएको थियो हामी so guys हामी अहिले we came from this way so guys अहिले चाहिँ हामी घर पुग्न आँट्यो रात पनि पर्न आँट्यो so हामी पुग्न पनि लाग्यो मलाई पैसा चाहियो भने साँझ परेपछि नि लैलै याद आउँछ तिम्रो धेरै मनभित्रको गुप्त कोठामा तिमी नै भन न म के गरौँ तिमी बिना तिमी नै भन न म के गरौँ तिमी बिना तिमी नजिक